तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री ओलीलाई छ बुधे पत्र पठाउँदै नेपालले भने प्रतिनिधि सभाको सदस्य नै त्याग्न बाध्य हुनेछौँ। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाए स्वत पद मुक्त काङ्ग्रेस सरकार बनाउन अगाडि बढ्दै आज राजीनामा दिएर आजै पुनः प्रधानमन्त्री नियुक्ति हुने ओलीको तयारी। कतैबाट पनि विश्वासको मत नपाउने भएपछि प्रधानमन्त्री ओलीले चाले यस्तो कदम देशभरि खैला बैला। केपी ओलीलाई 9 बजेका लागि अल्टिमेटम दिएका माधव नेपाल पक्षका सांसदहरूको बैठक बस्दै खतरनाक खेल नखेल्न शेरबहादुर देउवालाई महन्त ठाकुरको सुझाव। प्रधानमन्त्रीले विश्वासको मत पाउने र नयाँ गठबन्धन सरकार बन्ने दुवै सम्भावना निकै कम र रोचक हुनेछ आजको प्रतिनिधि सभाको विशेष अधिवेशन। के प्रधानमन्त्री ओलीले पाउलान् त विश्वासको मत, के अझै पनि उनको सरकार टिक्ला त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेको विवाद सुल्झाउन पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नै बाधक देखेको निष्कर्ष माधव नेपाल पक्षले निकालेको छ। एमालेको विधान अनुसार 2075 जेड 2 को अवस्थामा फर्किने तथा आगामी दिनमा पार्टीलाई सहमतिका साथ अगाडि बढाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली नै बाधक रहेको निष्कर्ष सो समूहले निकालेको हो। विवाद निरूपण गर्न अधिकतम लचकता अपनाउने भन्दै आइतबार राति अबेरसम्म छलफलमा बसेका नेपाल समूहका सांसद सहितका नेता ओली सहमतिमा आउने नचाहेको निष्कर्षमा पुगेका थिए। पार्टीलाई एकताबद्ध बनाउन अझै पनि पर्खने भन्दै नेपाल पक्षले सोमबार बिहान 9 बजेसम्म कुर्ने जनाएको छ। नेपाल पक्षले पार्टीलाई 2075 जेड 2 को अवस्थामा फर्काउने र आगामी दिनमा सहमतिका साथ अगाडि बढाउने दुई बुधे प्रतिबद्धता ओलीसँग माग गरेको छ। नेपालका अनुसार हामीले आजको बैठकबाट पनि अध्यक्षलाई 2075 जेड 2 को अवस्थामा फर्किएर सङ्गठन र पार्टीको जीवन सुचारू गर्न र पार्टीलाई सहमतिका आधारमा सञ्चालन गर्न ध्यान आकर्षण गराएका छौँ। त्यसका निम्ति उहाँलाई वैशाख 27 गते बिहान 9 बजेसम्मको समय दिएका छौँ। नेपाल पक्षका नेता योगेश भट्टराईले भनेका छन् उनले त्यति बेलासम्म पनि अध्यक्ष ओलीबाट प्रतिबद्धता नआए कठोर निर्णय गर्ने भन्दै सांसद पदबाट राजीनामा दिएर बाहिरिने सङ्केत गरेका छन्। उनले सबै सांसदहरूलाई सोमबार बिहान संसद सचिवालयमा बोलाइएको समेत बताएका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले सोमबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने कार्यक्रम तय भएको छ। दर्शकबिन, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज सोमबार संसदमा विश्वासको मत लिनु अघि नै राजीनामा दिएर तुरुन्तै पद नियुक्ति लिने तयारी गरेका छन्। पूर्व निर्णय अनुसार आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको विशेष अधिवेशनमा विश्वासको मत लिनुपर्ने कार्यक्रम रहे पनि आफूलाई बहुमत प्राप्त नहुने निश्चित देखेपछि प्रधानमन्त्री ओलीले बरु त्यसअघि नै पदबाट राजीनामा दिएर संसदको सबैभन्दा ठुलो दलको नेताको हैसियतमा पुनः प्रधानमन्त्री नियुक्ति हुने तयारी गरेका हुन्। प्रधानमन्त्री ओली निकट एक उच्च नेताका अनुसार सम्भवतः ओलीले आज 11-12 बजेतिर प्रधानमन्त्री पदबाट राजीनामा दिनेछन् र साँझसम्म पुनः प्रधानमन्त्री नियुक्ति भएर राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनेछन्। प्रतिनिधि सभामा सभाबाट आज विश्वासको मत नपाउने र सरकार अल्पमतमा पर्ने स्पष्ट भएपछि प्रधानमन्त्री ओलीले संसदको सामना नगरी राजीनामा दिएर पुनः प्रधानमन्त्री नियुक्ति हुने सहज बाटो रोज्ने योजना बनाएको ती नेताले बताएका छन्। पार्टीभित्रको किचलो र संसदमा बहुमत जुटाउन नसक्दा विश्वासको मत नपाउने स्पष्ट नै भएको छ। नेताले भने तसर्थ संसदमा अल्पमतमा परे पछि फेरि ठुलो दलको हैसियतले प्रधानमन्त्री नियुक्ति हुनुभन्दा पहिले नै राजीनामा दिएर नियुक्ति हुँदा सहज हुन्छ भन्ने निष्कर्षमा यस्तो योजना बनेको हो। ती नेताका अनुसार प्रधानमन्त्री ओलीले आज 11-12 बजेसम्म शीतल निवास गएर राष्ट्रपति भण्डारी समक्ष राजीनामा बुझाउनेछन् र राष्ट्रपतिले तत्कालीन संसदको सबैभन्दा ठुलो दल एमालेको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री ओलीलाई नै पुनः प्रधानमन्त्री नियुक्ति गर्ने तय भएको छ। यही तयारी अनुसार काम भयो भने 5 वर्ष
अघिको घटना दोहोरिनेछ। 2073मा ओलीले अविश्वास प्रस्तावमा मतदान हुने लाग्दा हतार हतार राजीनामा दिएका थिए। यसपटक ओलीले माओवादी केन्द्रले सरकारबाट समर्थन फिर्ता लिनु तथा विपक्षीले आफू विरुद्ध अविश्वास प्रस्ताव पेश गर्नु अघि नै विश्वासको मत लिने निर्णय गरेका थिए। त्यसका लागि आज दिउँसो 1 बजे प्रतिनिधि सभाको विशेष अधिवेशन बस्दैछ। त्यसगरी यता भने तर नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीले विश्वासको मत नदिने जानकारी ओलीलाई दिइसकेका छन् भने एमालेकै माधव नेपाल पक्षका करिब 26 सांसदले समेत ओलीलाई साथ नदिने बरु सांसद पदबाटै राजीनामा दिने तयार गरेका छन्। त्यसका लागि नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई आज बिहान 9 बजेसम्म अल्टिमेटम दिएको छ। यसबीच ओलीले पार्टी एकताका लागि आफूहरूले भने जसरी अघि बढ्ने सहमति जनाए आफ्ना सांसदले राजीनामा नदिने र उनलाई विश्वासको मत दिने नेपाल पक्षले बताएको छ। अन्यथा सामूहिक राजीनामा दिने पक्षका एमाले सचिव योगेश भट्टराईले आइतबार नै बताइसकेका छन्। एमालेका अर्का एक नेताका अनुसार प्रधानमन्त्री ओलीले संसदमा पहिले विश्वासको मत लिने र बहुमत नपाए ठुलो दलको नेताको हैसियतमा फेरि प्रधानमन्त्री नियुक्ति हुने तयारी गरेका छन्। तर त्यसो गर्दा अल्पमतमा परेपछि फेरि प्रधानमन्त्री नियुक्ति भएको जस्ता प्रश्न उठ्ने तथा विपक्षी दलहरूले बहुमत पुर्याएर सरकार गठनको दावी समेत प्रस्तुत गर्न सक्ने भएकाले अन्तिममा आएर पहिले राजीनामा दिने निष्कर्ष निकालिएको छ। प्रधानमन्त्री ओली पछिले सुरुमा संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री बनेको, संसद पुनर्स्थापना भएपछि एमाले माओवादी केन्द्रको संयुक्त सरकार धारा 76(2) अनुसार चलेको र अब धारा 76(3) अनुसार ठुलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्ति हुन सक्ने विश्लेषण गरेको छ। धारा 76(3) अनुसार ठुलो दलको नेताको हैसियतमा प्रधानमन्त्री बनेर सरकार गठन गरेपछि 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। त्यस अवधिमा बजेट ल्याउन सकिने र बजेटमा लोकप्रिय कार्यक्रम ल्याएर जनतामा स्थापित हुन सहज हुने विश्लेषण ओली पछिको रहेको छ। 1 महिनापछि विश्वासको मत लिँदा बहुमत नपुगेमा पनि त्यही लोकप्रिय बजेट देखाएर अर्को चुनावमा जान सहज हुने विश्लेषण ओली पछि नेताहरूले गरेका छन्। राजीनामा दिएर पुनः प्रधानमन्त्री नियुक्ति भएपछि आज नै संसदको विशेष अधिवेशन अन्त्य गर्ने तयारी गरिएको छ। त्यसगरी यता भने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले पार्टी अब नयाँ सरकार गठनका लागि अगाडि बढ्ने भएको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार विश्वासको मत लिँदै गर्दा नेता लेखकले विश्वासको मत नपाउने भन्दै अब काङ्ग्रेस नयाँ सरकार गठनमा लाग्ने बताएका हुन्। उनले ओलीले 3 वर्ष अघि 64% मत पाएको तर आज 3 वर्षमा आफूलाई भ्रष्टाचारी सरकारका रूपमा उभ्याएकाले गर्दा बाध्य भएर विश्वासको मत लिनु परेको उनको भनाइ छ। नेता लेखकले 3 वर्षको अवधिमा भ्रष्टाचार बढाउने बाहेक ओली सरकारले केही नगरेको, संविधानको उल्लङ्घन गरेको, आजसम्म निर्मला पन्त बलात्कारी र हत्यारालाई कारवाही गर्न नसकेको भन्दै अब ओलीलाई नराख्ने बताएका छन्। नयाँ सरकार गठनका लागि काङ्ग्रेसले बहुमत पुर्याउन सक्छ त भन्ने नेपाली रेडियो नेटवर्कको प्रश्नमा नेता लेखकले भने, हामी नेपाली जनता सामु राख्छौँ, ओलीजीको ज्यादती बढेको स्पष्ट पार्छौँ, हामीलाई विश्वास छ बहुमत पुग्छ नै, प्रतिनिधि सभा राजनीतिक अङ्कगणित हो, सरकार बनाउने काङ्ग्रेसको रहर होइन, हामीले यी सरकारले 5 वर्ष काम गरोस् भनेर साथ दिएका थियौँ तर सरकारले जनतालाई दुःख दिएको, कोरोनाको महामारीमा पनि भ्रष्टाचार नरोकेकाले अब पुग्यो भनेर तातेका हौँ। उनले भने, हामी मिसनमा छौँ, अङ्कगणित पुगोस् नपुगे नपुगोस् त्यो दोस्रो पाटोको कुरा हो।